जय मसीह तथा नमस्ते प्रिय मित्रहरूलाई। तपाईँको सामान्य फेरि पनि मैले त्रिएक परमेश्वरका गुणहरू, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरका गुणहरूको विषयमा बाइबल धर्मशास्त्रबाट मैले पाएका प्रकाश आशिषहरू बोल्न आएको छु। मैले आफूले पाएको आशिषहरू बाँड्न पाउँदा अत्यन्तै खुसी र आनन्द भएको छु। प्रियहरू, तपाईँलाई भन्न चाहन्छु, प्रियहरू भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र तपाईँलाई लागेको के लाग्छ विचार कमेन्ट्सहरू पनि गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। अनि हार्दिक हुन चाहन्छु। आउनुहोस् प्रार्थना गर्न सुरु गरौँ। धन्यवाद दिन्छु पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, सारा सृष्टिको मालिक सार्वभौम परमेश्वर पिता, पुत्र येशूद्वारा तपाईँलाई महिमा दिन्छु। यो सुन्दर समय पवित्र आत्माद्वारा पछाडि बोल्दैछु प्रभु, मलाई यो सहायता गर्नुहोस्। उठ जिउलाई चलाइदिनुहोस्, ठिक शब्द ठिक कुराहरू बोल्न र सहायता गर्नु, सुन्नेहरूलाई पनि हाँसिदिनुहोस्। तपाईँको महिमा हुन सकोस्, मानिसलाई शान्ति, उत्साह, इन्करेज भएको छ येशूको नाम, आमेन। प्रियहरू, त्रिक परमेश्वरका गुणहरू, त्रिकत्वका गुणहरू अथवा त्रिक परमेश्वरका गुणहरू, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरका गुणहरू के हुन् त हामी बाइबल धर्मशास्त्रबाट हेर्नेछौँ। प्रियहरू, अहिले चाहिँ म तपाईँहरूलाई बुझाउन चाहन्छु। 6वटा बुझा छ। त्रिएक परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा परमेश्वर चाहिँ अनन्त हुनु, एक नम्बर अनन्त हुनुहुन्छ, अनन्तदेखि अनन्तकालसम्म हुनुहुन्छ। उहाँको सृष्टि कसैले गरेको होइन, उहाँ पहिले हुनुहुन्थ्यो, सृष्टिभन्दा अगाडि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, हुन आउनुहुनेछ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ त्रिक परमेश्वर। अर्को सर्वज्ञानी हुनुहुन्छ र सर्वव्यापी हुनुहुन्छ र सत्य हुनुहुन्छ 5 र 6 नम्बरमा अनि पवित्र हुनुहुन्छ, आमेन। अनि हामी बाइबलबाटै धर्मशास्त्रबाटै मैले यो कुरा सङ्कलन गरेर खोजेर अनि प्रार्थनासहित दिइरहेको छु। प्रियहरू, तपाईँले हेरेर आशिष हुनुहोस् र उत्साहित हुनुहोस्, आमेन। 1मा पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, त्रिक परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ, अनन्तकालदेखि अनन्तसम्म हुनुहुन्छ। त्यसले गर्दा यो हेर्नुहोस् भजन सङ्ग्रह 90:2। अब सुरुमा भन्न चाहन्छु पिता परमेश्वरको बारेमा, है त। पिता, पुत्र, पवित्र आत्मा भनेपछि पहिला पिता परमेश्वर अनन्त हुनुहुन्छ। भजन सङ्ग्रह 90:2 पढ्न चाहन्छु। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा त परमेश्वरले पृथ्वी र संसार सृजनुभन्दा अघि अनादिदेखि अनन्तसम्म परमप्रभु नै परमेश्वर हुनुहुन्छ, आमेन। अनादिदेखि अनन्तसम्म पृथ्वी र संसार, यस ब्रह्माण्डलाई सृष्टि गर्नुभन्दा अगाडि नै पिता परमेश्वर अस्तित्वमा हुनुहुन्थ्यो, अस्तित्वमा हुनुहुन्थ्यो भनेर बाइबल धर्मशास्त्रले प्रुभ गरेको छ। किनकि बाइबल चाहिँ अरू किताबभन्दा फरक छ। बाइबल चाहिँ परमेश्वरको आत्माले प्रेरणाबाट लेखिएको किताब हो। यसले शक्तिशाली छ, यो अनन्त छ, यो जीवित र क्रियाशील छ। त्यस कारणले बाइबलले भनेको कुरालाई चाहिँ विश्वास गर्छु अनि हामीले विश्वास गर्नुपर्छ, किनकि यो अटल छ। अनादिदेखि अनन्तसम्म नै परमेश्वर हुन्छ, पिता परमेश्वर हुनुहुन्थ्यो। अब हामी हेर्नेछौँ पुत्र परमेश्वर यीशु ख्रीष्टको विषयमा। प्रकाश 1:8-17-18 हामी पढौँ। प्रियहरू, पुत्र परमेश्वरको विषयमा पनि हामी हेर्नेछौँ, बाइबल धर्मशास्त्रबाट हेर्नेछौँ। पुत्र परमेश्वर प्रकाश 1को हामी हेर्नेछौँ 1:8-17-18। 1मा अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र हुन आउनुहुन्छ। अल्फा र ओमेगा म नै हुँ, जो सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, हुन आउनुहुन्छ, आमेन। प्रियहरू, प्रभु येशू ख्रीष्टले पनि सब संसारमा 2000 वर्ष अगाडि पृथ्वीमा आउनुभएको थियो अवतार लिएर। पिताले पठाउनु भएको थियो मानिसको उद्धार गराइदिनको निम्ति र परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाउनको निम्ति, प्रुभ गर्नका निम्ति र परमेश्वरको प्रेम मानिसहरूलाई दिनको निम्ति आउनुभएको थियो। अनि उहाँले भन्नुभएको थियो अल्फा र ओमेगा म नै हुँ। अनि यो प्रकाश येशू ख्रीष्टसँग कि चाहिँ प्रेरित योहन्नासँग बोल्नुभएको थियो, भेट्नुभएको थियो। अनि उहाँ येशू ख्रीष्टले प्रेरित योहन्नालाई भन्नुभएको थियो, अब चेलालाई। अनि उहाँले भन्नुभयो अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमेश्वर परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, हुन आउनुहुनेछ। येशू ख्रीष्टको विषयमा बोलेको अल्फा र ओमेगा। यो चाहिँ यो अफल म्याथको अर्थ हो गणितीय भाषामा, अल्फा र ओमेगा। अल्फा भनेको सुरुवात, ओमेगा भनेको अन्त्य गर्ने। अन्त्य पनि सुरु गर्ने ब्रह्माण्डलाई उहाँ हुनुहुन्छ, अन्त्य गर्ने पनि येशू नै हुनुहुन्छ। किनभने पिताले पुत्रद्वारा सृष्टि गर्नुभयो, पुत्रलाई सबै कुराको न्याय र उद्धार गर्ने अधिकार दिनुभयो। त्यसले गर्दाखेरि परम परमेश्वर चाहिँ येशू यहाँ हुनुहुन्छ। अब 17-18 हेर्नेछौँ। जब मैले उहाँलाई देखेँ, जब यूहन्नाले येशूलाई देख्नुभयो, दर्शनमा देख्नुभयो अथवा भेट्नु पनि भयो, तब म मृत्युले भएर उहाँको पाउमा परेँ। तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य
र जीवित चाहिँ मन्यो हुँ। म मरेको थिएँ, हेर सदा सर्वदाको निम्ति जीवित छु, अनि पातालका मृत्यु र पातालका साँचाहरू मसित छन् भनेर यसरी भन्नुभयो। आमेन। प्रियहरू, स्वर्ग, पृथ्वी, समुद्र र पृथ्वीका पातालका साँचाहरू चाहिँ पिता परमेश्वरले आफ्नो पुत्रलाई, येशू ख्रिस्टलाई सृष्टिको मालिकलाई दिनुभएको छ। अनि सबै न्याय गर्ने, सबै आशिष दिने, अनि स्वर्ग पुर्याउने, नरक पुर्याउने सबै कामहरू चाहिँ पुत्रले नै गर्नुहुन्छ। सम्पूर्ण अधिकार चाहिँ पिताले पुत्र येशूलाई दिनुभएको छ। त्यसले गर्दाखेरि प्रियहरू, अनि येशू ख्रिस्ट चाहिँ अस्तित्वमा हुनुहुन्थ्यो, अनि समयको पटकमा आउनुभयो, फेरि क्रुसीमा एउटा बलिदान गरेर रगत बगाएर मर्नुभयो मानिसको पापको मोक्षको निम्ति। जसले रगत येशूको रगत विश्वास गर्यो त्यसले पापमा हुनेछ, र येशूको रगतमा येशूको नाम विश्वास गर्दैन, पाप पखाल्दैन, पस्ता गर्दैन, त्यसको अनन्त त्यसको आत्मा नरकुण्डको अग्निकुण्डमा अनन्त कालको लागि जानेछ, दण्डमा जानेछ। यो ग्यारेन्टी छ, विश्वास गर्ने मात्र सुख जानेछ। यो मैले बना भनेको बाइबलले प्रुभ गरेको छ, वैज्ञानिकहरूले प्रुभ गरेका छन्, अनि विश्वमा भएका हरेक महान दार्शनिकहरूले कुरा भनेका छन्। आमेन। त्यसले गर्दाखेरि प्रियहरू, अनि येशू ख्रिस्ट चाहिँ जीवित हुनुहुन्छ, आदि र अन्त्य हुनुहुन्छ। आदि भनेको सुरु गर्ने संसारलाई सुरु, अनि अन्त्य गर्ने पनि उहाँले हुनुभएको छ। अनि मृत्यु र पातालका साँचाहरू पनि प्रवेशन दिएको छ। मत्ती 28:18 पनि यसोले भन्नुभएको थियो, स्वर्ग जानु, मृत्यु पुनरुत्थान भएर उठेर मृत्युबाट उठेर आइसकेपछि चेलाहरूलाई भन्नुभयो, स्वर्ग जानुभन्दा अगाडि उहाँले भन्नुभएको थियो, अनि स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ भनेको येशूलाई पिताले दिनुभएको छ अधिकार, सारा अधिकार येशूमा छ। येशूको नाउँमा हरेक नाउँले घुँडा टेक्नुपर्छ, चाहे त्यो संसारको शासक होस्, चाहे सृष्टिका कुराहरू जसुकै कुरो घुँडा टेक्न सकिन्छ। न्यायको दिन घुँडा टेकेर नरककुण्डमा जाने, उद्धार नपाएका अरू उद्धार पाएको स्वर्ग जाने कुरा हुनेछ। न्याय गरेर येशू हुनुहुन्छ, सृष्टिको न्यायकर्ता पनि उद्धारकर्ता पनि उहाँ हुनुहुन्छ। अब हेर्नुहोस् हामी पवित्र आत्मा परमेश्वरको विषयमा हेब्रू 9:14 जाउँ। प्रिय मित्रहरू, पिता परमेश्वरको बारेमा मैले भने, पुत्र परमेश्वरको विषय भने, अब पवित्र आत्मा परमेश्वरको विषयमा भन्दैछु। हेब्रू 9:14 लेखिएको छ, ख्रिस्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा, हालेलुया, किनकि येशू ख्रिस्टले अनन्त आत्माद्वारा अथवा पवित्र आत्माद्वारा आफूलाई निष्कोट र बलिको रूपमा परमेश्वरमा अर्पण गर्नुभयो, परमेश्वरलाई जीवन अर्पण गर्नुभयो। आमेन। अनि परमेश्वरका त्रिक परमेश्वरका गुणहरू मैले भने, अनन्त हुनुहुन्छ उहाँ, पिता पनि, पुत्र पनि, पवित्र आत्मा पनि। अनि तिनटै कुरा मैले भने अनन्तको विषयमा प्रियहरू, अनि बाइबलबाट मैले पढेको छु, भनेको छु। अब बुझ्न नम्बर 2 जाउँ। अनन्त मैले भने, अब सर्वशक्तिमान पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर त्यो एकता भएर काम गर्नुहुन्छ, र उहाँहरू चाहिँ सर्वशक्तिमान भनेको सबैभन्दा शक्तिशाली, सबैभन्दा महान, बलियो, सामर्थ्यवान हुनुहुन्छ। उहाँमा जतिको उहाँसँग तुलना गर्न सक्ने, तुलनामा आउने कोही पनि छैन। सबै खुट्टा पनि छन्, पैताला पनि छन् उहाँको सामु, उहाँको नजरमा, उहाँको अधिकारमा। आमेन। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामी उत्पत्ति 1:17 हेर्नेछौँ। उत्पत्ति 17 जेनेसिस 1 त्यो लेखिएको छ, जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहमका देखा पर्नुभयो, त्यसलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड, निर्दोष भएर भयो। जब अब्राहम, यहुदी अब्राहम जो विश्वासका पिता, फादर अफ फेथ, यहुदीहरूका पिता, जसलाई परमेश्वरले बोलाउनु भएको थियो उरुबाट, इराकबाट इजरायलमा बोलाउनु भएको थियो उहाँको प्रतिज्ञा पुरा गर्न, अनि उहाँलाई परमेश्वरले 79 वर्ष भएपछि देखा पाएर भन्नुभयो, स्वयं देखा पाएर भन्नुभयो, वचनद्वारा बोल्नुभयो कि म परमप्रभु अब्राहमका देखा पर्नुभयो भन्नुभयो। त्यसलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर, आई एम अलमाइटी, अल पावरफुल गड, ओम्निपोटेन्ट, ओम्निप्रेसेन्स, अल पावरफुल, अलमाइटी, शक्तिशाली परमेश्वर भनेर चाहिँ देखा पर्नुभयो भन्नुभयो। अब मेरो सामु हिँड, निर्दोष भएर बस, तेरो इनाम ठुलो हुनेछ, म तसँग करार बाँध्छु, म तँलाई आशिष दिन्छु, दाजुको पिता हुनेछस् र पृथ्वीले आशिष पाउनेछ भनेर उहाँले चाहिँ यहाँ भन्नुभएको छ। अनि उहाँले गर्नु भयो। आमेन। अब्राहम विश्वासी भए, आज्ञाकारी भए, अब्राहमले परमेश्वरले प्रतिज्ञा पुरा गर्नु भने अहिले संसारभरिमा अब्राहमको पुलबाट परमेश्वरले आशीर्वाद दिएको छ पृथ्वीभरि। आमेन। हेर्नुहोस्, पहिलो पिता परमेश्वरको विषयमा, पिता परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। पहिलो पत्रुस 1:5 पनि हामी जानेछौँ। पहिलो पत्रुस 1:5बाट पनि हामी हेर्नेछौँ।
आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। परमेश्वरको शक्तिबाट उद्धार पाएका अरू आउने दिन आखिरी घडीहरूमा अन्त्य घडीहरूमा उद्धार पाउन गइरहेको निम्ति उहाँको शक्तिद्वारा यही परमेश्वरको शक्तिद्वारा चाहिँ विश्वासद्वारा र परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौँ, प्रोटेक्सन गरेका छौँ। उहाँको शक्ति उहाँशाली हुनुहुन्छ भनेर पुग्छौँ। अब हामी हेर्नेछौँ पुत्र परमेश्वरको विषयमा हामी 2 कोरिन्थी 12:9 र प्रकाश 1:8 हेर्नेछौँ। पहिला हामी प्रकाश 1:8 हेर्नेछौँ। पुत्र परमेश्वर हामी अघि पनि हेरेका थियौँ, अहिले हेर्नेछौँ। अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ। उहाँ हुनुहुन्थ्यो सृष्टि अगाडि नै, पृथ्वी बन्द अगाडि हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ परमेश्वर ख्रीष्ट र सधैँभरि हुनुहुनेछ उहाँ। र अनि हामी हेर्नेछौँ 2 कोरिन्थी 12:9 पनि हामी हेर्नेछौँ। प्रियहरू, पुत्र परमेश्वरको विषयमा म बोल्दैछु। उहाँ शक्तिमान शक्तिशाली हुनुहुन्छ भन्ने विषय गुणको विषय बोल्दैछु। 12:9 तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममाथि वास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। आमेन। यहाँनिर पावल आफै एउटा बिमारीको कुरा, उसलाई केही बिमारीको काँडो छ उसको जीवनमा, अनि उसले 3 चोटि प्रभुसँग प्रार्थना गरेको छ, प्रभु मलाई निको पार्नुहोस्, म अरूलाई निको पारिरहेको छु, निको पार्न सक्छु, तर म आफै निको हुन्न, मलाई निको पार्नुहोस्, मलाई चङ्गाई गर्नुहोस् भनेर पावलले 3 चोटि यहाँ प्रार्थना गरेको छ। अनि परमेश्वर येशूले के भन्नुहुन्छ भन्दाखेरि, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। अनुग्रह, निगाह, चित्तको वरदान, शक्ति तिमीसँग प्रशस्त छ, किनभने मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। जो मानिस कमजोर हुन्छ, परमेश्वरको शक्ति त्यहाँ बास गर्दछ। कमजोरहरूलाई उहाँले पुजारी सिट बनाउनुहुन्छ। यसकारण ख्रीष्टको शक्ति ममाथि वास गरोस् भनेर बरु म मेरो दुर्बलतामा नै बढी खुसी साथ गर्व गर्नेछु भनेर उसले भनेको छ। अनि ख्रीष्टको शक्ति चाहिँ दुर्बल कमजोरहरूमा बास गर्दछ, किनभने मैले भन्नुभएको छ, शक्तिशालीहरूलाई, बुद्धिमानहरूलाई, बलियहरूलाई शर्ममा पार्नका निम्ति, झुकाउनका निम्ति, हराउनका शर्म पार्नका निम्ति उहाँले कमजोर र तुच्छ कुराहरूलाई छान्नुहुन्छ र शक्तिले भर्नुहुन्छ। र म यो भन्ने घमण्डमा, पैसामा, पदमा, ठुलो नाममा घमण्ड गर्नेलाई तल झार्न, पतन गराउनका निम्ति, उनीहरूको मूर्खताको कारणले शर्ममा पार्नका निम्ति परमेश्वर जीवित हुनुहुन्छ, शक्तिशाली हुन्छ भनेर देखाउनका निम्ति उहाँले गर्नुभएको छ। आमेन। त्यसले गर्दा पहिलो कुरिन्थीमा लेखिएको छ। त्यसले गर्दाखेरि पुत्र परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। अब हेर्नुहोस्, पवित्र आत्मा परमेश्वर, रोमी 15:19। प्रियहरू, अब हेर्नुहोस्, सर्वशक्तिमान हुनुहुन्छ भन्ने विषय बोल्दैछु, त्रिपुर परमेश्वरको विषयमा। अब पवित्र आत्मा परमेश्वरको विषयमा बोल्दैछु म। पवित्र आत्मा परमेश्वरको विषयमा बोल्दैछु। रोमी 15:19। यो काम चिन्हहरू र आश्चर्य कर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले जेरुसलेमदेखि लिएर इल्लुरिकनसम्म चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। आमेन। पावलले यहाँनिर रोमीहरूलाई सिकाउँदै गर्दा, रोममा प्रचार गर्दै गर्दा अनि मानिसहरूलाई गवाई दिएका छन्, प्रचार गरेका छन्। अनि धर्मशास्त्रबाट पवित्र आत्माको शक्तिले चिन्हहरूद्वारा अनि आश्चर्य कर्महरूद्वारा उहाँले त्यो कामलाई गरेको कुराको प्रमाणित दिएका छन्। उहाँले पावलले भनेका छन्, पवित्र आत्माको शक्तिद्वारा मैले गरेको, मेरो शक्तिले होइन। मैले मरेको दुख्दाको छु, भूतहरू निकालेको छु, रोगी निको पारेको छु, अचम्ममा कामहरू भएको छ, धेरै मान्छेहरूले 50,000 विश्वास गरेका छन्, प्रभु ग्रहण गरेका छन्, विश्वासी चेला बनेका छन्, तर मेरो शक्तिले गरेको होइन यो। तर म भित्र बस्नुहुने पवित्र आत्माको शक्ति मसँग छ, किनभने पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ, सबैभन्दा शक्तिशाली हुनुहुन्छ। अनि पवित्र आत्माको शक्तिद्वारा मैले यो काम गरेको छु, चमत्कार गरेको छु। र यरुसलेमदेखिबाट लिएर इल्लुरिकनसम्म अथवा रोमसम्म मैले ख्रीष्टको सम्पूर्ण सुसमाचारलाई प्रचार गरेको छु भनेर चाहिँ पावलले प्रचार गरी गवाई दिए।
किनभने उनले आफ्नो बुद्धिले शक्ति गरेका होइनन्, पवित्र आत्मा सर्वशक्तिमान हुनुहुन्छ अनि उहाँले पावलद्वारा काम गर्नुभएको छ। आमेन। कारणले पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। अब हेर्नेछौँ प्रियहरू, सर्वज्ञानी पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर सर्वज्ञानी पनि हुनुहुन्छ। अब हामी हेर्नेछौँ पहिलो सामुएल 16को 7। पहिलो सामुएल 16को 7मा के लेखेको छ भने मानिसले, परमेश्वरले के भन्नुभएको छ भने मानिसले बाहिर रूप हेरेर, पढाइ हेरेर, सुन्दरता, कुन जात, कति धनी, कति ट्यालेन्ट छ भन्ने प्रकारले बाहिरी कुराहरू हेरेर विचार गर्छ, निर्णय गर्छ। तर परमेश्वरले, परमप्रभुले अथवा पिता परमेश्वरले चाहिँ बाहिर रूपहरू हेरेर होइन, तर भित्री हृदय हेरेर, भित्र हृदय कति सफा छ, कति सुन्दर छ, कति पवित्र छ, कति दयालु छ, त्यो हेरेर उहाँले चाहिँ विचार गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ भनेर लेखेको छ। अनि हामी हेर्नेछौँ यिर्मया 17को 10 पनि हेर्नुहोस् प्रियहरू, पिता परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्ने विषयमा हेर्दैछौँ। यिर्मया 17को 10 पनि हामी हेर्नेछौँ। हरेक मानिसलाई त्यसले त्यसको चाल अनुसार र त्यसका कामको कर्म फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसको मन बुझाइ गर्छु। हामी हरेक मानिसको हृदय र उसको काम अनुसार, हरेक मानिसले त्यसको चालको व्यवहार शैली कस्तो छ, चाल क्रियाकलाप र उसको कर्मको फल अनुसार त्यसलाई इनाम दिनको निम्ति पिता परमेश्वरले के हुन्छ, मानिसको हृदयलाई जाँच्नुहुन्छ, तलास गर्नुहुन्छ। यदि परमेश्वरको दृष्टिमा असल भेटाउनु भयो भने, सुन्दर भेटाउनु भयो भने, पवित्र भेटाउनु भयो भने परमेश्वरले त्यसलाई त्यही प्रकार इनाम दिनुहुन्छ। यदि दुष्टता, खराबी, चाल जेलदेखि भेट्नु भयो भने त्यही प्रकारको दुष्टता अनुसारको इनाम, दण्ड दिनुहुन्छ। त्यस कारणले पिता परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ। अब हेर्नुहोस् पुत्र परमेश्वर, पुत्र परमेश्वर पनि सर्वज्ञानी हुनुहुन्छ। प्रकाश 2को 18 र 23 हामी हेर्नेछौँ। प्रकाश पुत्र परमेश्वर पनि सर्वज्ञानी हुनुहुन्छ। प्रकाश 2को 18 र 23लाई पनि धर्मशास्त्रबाट हामी हेर्नेछौँ। प्रकाश 2को 18। अनि थियाटिराको मण्डलीका दूत यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका जलस्ता, जसका पाउ टल्काइरहेका काँचा जस्ता छन्, तिम्रो टल्काइरहेका छन्। यहाँ भनेको छ परमेश्वरको पुत्र भनेको यीशु ख्रीष्ट, पुत्र परमेश्वरले पनि उहाँका आँखा आगोका जलस्ता छन् अनि जसका पाउ टल्काइरहेका छन्। अनि उहाँले भन्नुहुन्छ, अनि उहाँले पनि उहाँ सबै कुरा, तिम्रो काम, तिम्रो प्रेम, तिम्रो विश्वास, धैर्यता, सेवा, सहनशीलता सबै मलाई थाहा छ भनेर उहाँले भन्नुभएको छ। अनि उहाँ सबै कुरा जान्नुहुन्छ। पुत्र परमेश्वर पनि सर्वज्ञानी हुनुहुन्छ। त्यही हेर्नुहोस् हामी, म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैको मन र हृदयको जाँच गर्दछु र म तिमीहरूलाई हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। आमेन। पुत्र परमेश्वरले यहाँनिर एउटा इजबेल भन्ने एउटा अगमवादी, झुटा अगमवादीहरूले चाहिँ प्रभुका जनहरूलाई चाहिँ मूर्तिले चढाएको कुरा खान लगाउने अनि व्यभिचार गरेर लगाउने काम गरिरहेको छ। त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ पुत्र परमेश्वरको कुरा थाहा पाउनु भएको छ, त्यसलाई भन्नुभएको, न्याय गर्नुभएको छ, सबै कुरा जान्नुभएको छ, हृदय र मन जाँच्नु भएको छ र उसले भन्नुभएको त्यसलाई म मार्नेछु, त्यसका दुष्टतालाई दण्ड दिनेछु, छोराछोरी मार्नेछु, त्यसलाई दण्ड दिनेछु भनेर थाहा पाएर उहाँले न्याय गर्नुभएको छ। किनभने पुत्र परमेश्वर पनि सर्वज्ञानी हुनुहुन्छ। हाम्रो अवस्था, काम, के गर्दैछौँ सबै मलाई थाहा छ। अब हामी हेर्नेछौँ पवित्र आत्मा परमेश्वर पनि सर्वज्ञानी हुनुहुन्छ। पहिलो कोरिन्थी 2को 10 र 11। पवित्र आत्मा परमेश्वर पनि सर्वज्ञानी हुनुहुन्छ। अनि हामी हेर्नेछौँ पुत्र परमेश्वर पनि सर्वज्ञानी हुनुहुन्छ। परमेश्वर के अरे पवित्र आत्मा पनि सर्वज्ञानी, सबै कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ। किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, प्रत्येक कुरा खोज्नुहुन्छ। परमेश्वरका गहिरा गहिरा कुराहरू पनि पवित्र आत्माले खोजी गर्नुहुन्छ, निकाल्नुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, भन्नुहुन्छ अनि गर्नुहुन्छ। किनभने पिता परमेश्वर र पुत्र परमेश्वरले पिताको आदर महिमा गर्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक, कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार, परमेश्वरका ज्ञान, परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। आमेन। यहाँबाट के भन्छ भने पवित्र आत्मा परमेश्वरले चाहिँ पिता परमेश्वरका कुराहरू, सबै विचारहरू, स्वभावहरू जान्नुहुन्छ। किनकि उहाँ सर्वज्ञानी हुनुहुन्छ र मानिसका विचारहरूलाई पनि, क्रियाकलापहरूलाई पनि जान्नुहुन्छ।
र परमेश्वरका आत्माले पवित्र आत्माले प्रत्येक कुराहरू खोज्नुहुन्छ। परमेश्वरको गहिरो कुराहरू पनि उहाँले खोजी निकाल्नुहुन्छ र परमेश्वरका आत्माले यो कुरा जान्नुहुन्छ र मानिसका पनि विचारहरू उहाँले जान्नुहुन्छ। आमेन। त्यसले गर्दा पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर नै सर्वज्ञानी हुनुहुन्छ। चारौँ सर्वव्यापी पिता पुत्र पवित्र आत्मा परमेश्वर तिनैजना परमेश्वर। फेरि हामी हेर्नेछौँ चौथो बुँदा सर्वव्यापी पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर सर्वव्यापी पनि हुनुहुन्छ। पिता परमेश्वर हेर्दैछौँ फेरि पिता परमेश्वर सर्वव्यापी हुनुहुन्छ। यिर्मया 23:24 के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र? परमप्रभु भन्नुहुन्छ। आमेन। परमेश्वर कोही पनि मानिस गुप्त ठाउँमा लुक्न सक्दैन र परमेश्वर त्यसलाई देख्नुहुन्छ लेखेको छ। लुकेको पनि देख्नुहुन्छ भने समुद्रभित्र पनि अन्धकारभित्र पनि पृथ्वी मुनि के छ कहाँ कसले के गर्यो सबै कुरा पिता परमेश्वर जान्नुहुन्छ। पिता परमेश्वर सर्वव्यापी हुनुहुन्छ। जहाँ पनि हुनुहुन्छ स्वर्ग र पृथ्वी उहाँले ढाक्नु भएको उपस्थिति ढाक्नु भएको छ। टाढाको मात्र होइन नजिकको मात्र होइन टाढा सबै ठाउँमा देख्नुहुन्छ सर्वव्यापी हुनुहुन्छ उपस्थिति छ। अनि परमप्रभुले स्वर्ग र पृथ्वी सबै तपाईँलाई ढाक्नु भएको छ। अनि खोइ कुराहरू उहाँको प्रभुत्व मुनि छ उपस्थिति मुनि छ पढ्न धर्मशास्त्रले भन्दछ। त्यसै गरी हामी हेर्नेछौँ पुत्र परमेश्वर पनि सर्वव्यापी हुनुहुन्छ। मत्ती 18:20 हामी हेरौँ। मत्ती 18:20 हामी हेर्नेछौँ प्रिय मित्रहरू। मत्ती 18:20 हामी हेर्नेछौँ। मत्ती 18:20 जानुभन्दा अगाडि मत्ती 28 पनि हामी हेर्नेछौँ। मत्ती 28:20 हेरेर मत्ती 18:20 जानेछौँ। मत्ती 28:20 मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर म युगको अन्त्यसम्म सधैँ तिनीहरूको साथमा छु। आमेन। जसरी प्रभु येशूले पृथ्वीमा हुँदाखेरि उहाँले चाहिँ स्वर्ग जानुभन्दा अगाडि उहाँले अन्तिम आज्ञा ग्रेट कमान्डमेन्ट मान आदेश दिनुभएको थियो र मैले आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई मानिसलाई सिकाऊ। अनि हेर म युगको अन्त्यसम्म छु। युगको अन्त्यसम्म सधैँ रहनेछु भनेर यहाँ चाहिँ प्रभु येशूले चाहिँ पुत्र परमेश्वरले चाहिँ भन्नुभएको थियो। अनि अहिले पनि पुत्र येशू आत्माद्वारा हामीसँग हुनुहुन्छ विश्वास गर्नेसँग हुनुहुन्छ। र मत्ती 18:20 हामी हेर्नेछौँ। किनकि जहाँ 2 कि 3 जना मेरो नाम भेला हुन्छन् किनकि जहाँ 2 कि 3 जना या 2 या 2 भन्दा बढी मानिसहरू लाखौँ पनि हुन्छन् त्यहाँ प्रभु येशूको नाम भेला हुन्छन् उहाँको नामको हातै भेला हुन्छन् भने मैले भन्नुभएको छ म तिनीहरूको बिचमा हुनेछु। अनि येशूको नाममा भेला हुन्छ सङ्गति गर्न परमेश्वरको महिमा गर्नु त्यहाँ उपस्थिति दिनुहुन्छ। उहाँको उपस्थिति त्यहाँ हुन्छ उहाँको उपस्थिति त्यहाँ हुन्छ र उहाँ त्यहाँ आफू रहनुहुन्छ। आमेन। अनि प्रभु येशू ख्रीष्ट पनि सर्वव्यापी हुनुहुन्छ। अब हेर्नुहोस् पवित्र आत्माको विषयमा पवित्र आत्मा पनि सर्वव्यापी हुनुहुन्छ। भजन सङ्ग्रह 139:7 हामी हेर्नेछौँ प्रियहरू। पवित्र आत्मा पनि सर्वव्यापी हुनुहुन्छ। भजन सङ्ग्रह 139:7 हामी हेर्नेछौँ। तपाईँको आत्माबाट म कहाँ अलग हुन सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु भनेर दाउदले यो कुरा भविष्यवाणी बोलेका छन्, प्रार्थना गरेका छन्, पवित्र आत्माबाट अगुवाई गरेर बोलेका छन् कि पवित्र आत्मा पनि जहाँ पनि हुनुहुन्छ सर्वव्यापी हुनुहुन्छ। उहाँ पनि पिता पुत्र पवित्र आत्मा जस्तै सर्वव्यापी हुनुहुन्छ। पवित्र आत्माबाट हामी कहीँ भाग्न सक्दैनौँ अनि परमेश्वरको उपस्थितिबाट पनि हामी भाग्न सक्दैनौँ। पवित्र आत्माको उपस्थिति जहाँ पनि छ अनि उहाँ जहाँ देख्नुहुन्छ उहाँ जहाँ पनि उहाँको उपस्थिति रहन्छ कि परमप्रभु सर्वव्यापी हुनुहुन्छ। हामी हेर्नेछौँ 5औँ बुँदामा सत्य पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्मा परमेश्वर सत्य हुनुहुन्छ। अब हेर्नुहोस् पिता परमेश्वर सत्य हुनुहुन्छ। यूहन्ना 7:28 पदबाट हामी हेर्नेछौँ। यूहन्ना 7:28बाट हामी हेर्नेछौँ कि पिता परमेश्वर सत्य हुनुहुन्छ। यूहन्ना 7:28 तब येशूले मन्दिरमा सिकाउनु हुँदा उहाँले उच्च स्वरले भन्नुभयो तिमीहरू मलाई चिन्छौ र म कहाँबाट आएको त्यो पनि जान्दछौ। म आफ्नै इच्छाले आएको होइन तर जसले मलाई पठाउनु भयो उहाँ सत्य हुनुहुन्छ। तिमीहरू उहाँलाई चिन्दैनौ तर म उहाँलाई चिन्दछु किनभने उहाँबाट आएको र उहाँले मलाई पठाउनु भएको। आमेन। यहाँनिर येशूले यूहन्ना 7:28 पदमा पनि यहाँ शिक्षा दिँदाखेरि उहाँले यहुदीहरूलाई चेलाहरूलाई सिकाउँदै गर्दा भिडलाई सिकाउँदै गर्दाखेरि उहाँले भन्नुभएको थियो कि म कहाँबाट आएको उच्च स्वरले भन्नुभएको थियो तिमीहरू मलाई चिन्छौ म कहाँबाट आएको त्यो पनि जान्दछौ कि म आफ्नो इच्छाले आएको होइन मलाई पिताले पठाउनु भएको अनि मलाई पठाउनु पिता सत्य हुनुहुन्छ।
उहाँ पवित्र हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ सत्यका सत्य हुनुहुन्छ, पिता सत्य हुनुहुन्छ, उहाँ झुट छैन भनेर यसोले पिताको विषय गवाइदिनु भयो। अनि यसो पनि सत्य हुनुहुन्छ, पवित्र आत्मा पनि सत्य हुनुहुन्छ। आमेन। अब हेर्नुहोस् हामी यूहन्ना के अरे 14 छ, अनि पिता पुत्र परमेश्वर पनि सत्य हुनुहुन्छ, यसरी गवाइदिँदै हुनुहुन्छ। पिता परमेश्वर सत्य हुनुहुन्छ, पुत्र परमेश्वर सत्य हुनुहुन्छ। यसरी तिनलाई भन्नुभयो थोमालाई, बाटो सत्य र जीवन मनै हुँ, मद्वारा बाहेक कोही पनि मानिस पिता कहाँ आउनु सक्दैन। यसरी भन्नुभयो बाटो स्वर्गको बाटो मनै हो, सत्य पनि मनै हो, मानिसलाई जीवन दिने पनि मनै हो। म यसुद्वारा यसो विचार नगरिकन, यसुको भर्याङ नचढिकन, यसो एउटा भर्याङ स्रोत जाने भर्याङ हुनुहुन्छ। यसुमा चढ्नु भनेको यसो विश्वास गर्नु, यसोलाई विश्वास गरेर स्वीकार गरेपछि मात्रै मानिस पिताकामा स्वर्गमा उसको आफ्नो जानेछ। अरू बाटोबाट अरू धर्मबाट जान्छ भनेको छैन। यसु ख्रिस्टद्वारा मात्रै, यसु ख्रिस्टको नाउँद्वारा मात्रै हरेक व्यक्ति स्वर्गमा पुग्नु आफू जानेछ, नत्र नरकमा जानुपर्ने हुन्छ भने यसुले गइदिनु। यसु पनि पुत्र परमेश्वर पनि सत्य हुनुहुन्छ। हामी अर्को हेर्नेछौँ अब पवित्र आत्मा परमेश्वर। प्रियहरू, प्रकाश दिनको साथ हेर्नु पहिला पवित्र आत्मा परमेश्वर जानु अगाडि पुत्र परमेश्वरको विषयमा प्रकाश दिनको साथमा पनि हामी गवाइदिनु भएको छ। उहाँले एउटा पद हेर्नेछौँ, प्रकाश दिनको साथमा पनि हामी हेरौँ। लेखिएको छ प्रकाश दिनको साथ। अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा सत्यले भन्दछ, जो पवित्र हुनुहुन्छ, जो सत्य छ, जससँग दाउदको यो साँचो छ, कसैले खोल्छ कसैले थुन्ने छैन, जसले थुन्छ कसैले खोल्ने छैन। आमेन। यहाँनिर चाहिँ यसो ख्रिस्ट यहाँ बोल्दै हुनुहुन्छ, यूहन्नासँग प्रकाशको किताबमा बोलेको कुरा रेकर्ड गरेको छ। अनि यी कुरा चाहिँ त्यसले भन्दछ, जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, यसो हुनुहुन्छ, दाउद कुलबाट यसो आउनुभयो। जसले खोल्छ, यसले खोल्यो भने कसैले थुन्नु सक्ने छैन, जसले थुन्यो भने कसैले खोल्ने छैन। उसँग खोल्ने बन्द गर्ने सबै अधिकार, न्याय गर्ने, उद्धार गर्ने सबै अधिकार पिताले पुत्र यसो दिनुभएको छ। र पुत्र यसो चाहिँ भने परमेश्वर पनि, पुत्र परमेश्वर पनि सत्य हुनुहुन्छ। र हामी हेर्नेछौँ पवित्र आत्मा परमेश्वर। पहिलो यूहन्ना 5:7, पहिलो यूहन्ना 5:7 पवित्र आत्मा परमेश्वर पनि सत्य हुनुहुन्छ। पहिलो यूहन्ना 5:7 गवाई दिने त पवित्र आत्मा नै हुनुहुन्छ, गवाई दिने त पवित्र आत्मा परमेश्वर नै हुनुहुन्छ, किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ। आमेन। गवाई दिने चाहिँ यसो ख्रिस्टको विषयमा, पिताको विषयमा गवाई दिने चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले पिताको गवाई दिनुहुन्छ, यसो गवाई दिनुहुन्छ। अनि पवित्र आत्मा परमेश्वर पनि के हुनुहुन्छ? सत्य हुनुहुन्छ। उहाँले गवाई दिनुहुन्छ पिताको विषयमा, पुत्रको विषयमा कि उहाँहरू सत्य हुनुहुन्छ। अनि पवित्र आत्मा पनि सत्यका आत्मा। जसरी यसोले यूहन्ना पनि भन्नुभएको छ, म गई भने सल्लाहकार सत्यका आत्मा, यूहन्ना 16 भन्नुभएको छ, म पठाइदिनेछु सत्यका आत्मा, सल्लाहकार पठाइदिन्छु। उहाँले तिमीलाई सल्लाह दिनुहुनेछ, दोहोऱ्याउनुहुनेछ भनेर लेखेको छ। सत्यका आत्मा, पवित्र आत्मा सत्य हुनुहुन्छ। यूहन्ना 16 को पनि हामी पाउँछौँ। प्रियहरू, त्यसले गर्दाखेरि अब हामी हेर्नेछौँ पवित्र आत्माको विषयमा, के अरे हामी पवित्रको विषयमा हेर्नेछौँ। पवित्र 5औं बुँदामा हेर्नेछौँ पवित्र। पिता परमेश्वर पवित्र हुनुहुन्छ। लेवी 11:44 हेर्नेछौँ। लेवी 11:44 पिता पुत्र पवित्र आत्मिक परमेश्वर पवित्र पनि हुनुहुन्छ। र अनि पिता परमेश्वर हेर्नेछौँ लेवी 11:44 पिता परमेश्वर पवित्र हुनुहुन्छ। लेवी 11:44 हेरौँ, चाहिँ लेखिएको छ, म परमप्रभु हुँ, तिमीहरूका परमेश्वर हुँ, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हो, किनकि म पवित्र छु। भुइँमा घस्ने कुनै किसिमको चिजबाट तिमीहरू अपवित्र नहो। यहाँ पिता परमेश्वरले पुरानो बोल्नु, लेवी किताबद्वारा बोल्नु इस्राएलको विषयमा, परमप्रभु तिमीहरूको परमेश्वर हुँ, म परमेश्वर हुँ, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हो, किनकि म पवित्र छु भन्नुभएको छ। किनभने पिता परमेश्वर पवित्र हुनुहुन्छ। उहाँले अपवित्र कुराहरू मन पराउनुहुन्न, अपवित्र कुराहरूको न्याय गर्नुहुन्छ, पवित्र कुराहरूलाई उहाँले सम्मान दिनुहुन्छ। त्यसैले हामी मानिसहरूलाई पवित्र कुरा खान, पवित्र कुराहरू बोल्न, पवित्र परमेश्वरलाई पुज्न चुन्नुभएको छ। झुटा अपवित्र परमेश्वरलाई पुज्ने, झुटा ईश्वरलाई पुज्न, पूजा कुराहरू खान, कुरा बोल्न हामीलाई चुन्नुभएको, सृष्टि गर्नुभएको होइन। त्यसले गर्दा पिता परमेश्वर पवित्र हुनुहुन्छ। अब हेर्नेछौँ हामी पुत्र परमेश्वर। प्रेरित 3:14 पुत्र परमेश्वर यसो ख्रिस्ट पनि पवित्र हुनुहुन्छ। प्रेरित 3:14बाट पनि हामी नयाँ करारमा हेर्नेछौँ। प्रेरित 3:14 चाहिँ लेखिएको छ, तर तपाईँहरूले पवित्र र धर्मी जनलाई अस्वीकार गरिकन
एउटा जन्मलाई छोडिदिने माग गर्नुभयो। यहाँ चाहिँ पत्रुस र यूहन्नाले चाहिँ गवाई दिनुभएको छ, प्रचार गर्नुभएको छ। यहाँ विशेष गरी पत्रुसले यहाँ प्रचार गर्नुभएको छ कि इजरायलीहरूलाई भन्दै हुनुहुन्छ, तपाईहरूले एउटा पवित्र र धर्मी मुक्तिदाता ईश्वर पुत्र यीशु ख्रीष्ट सृष्टिका मालिकलाई तिमीहरूले अस्वीकार गर्नुभएको छ, इन्कार गर्नुभएको छ, क्रुसमा टाङ्गिया काम गर्नुभएको छ। तर अधर्मी र दुष्ट जन्मलाई छोडिदिने माग गर्नुभएको छ। तपाईँहरूले गल्ती र पाप गर्नुभएको छ, यस्तो काम नगर्नुपर्छ भनेर चाहिँ पत्रुसले चाहिँ यहाँ प्रचार गरिनुभएको छ पवित्र आत्माद्वारा। त्यस कारणले यीशु ख्रीष्ट चाहिँ पनि पुत्र परमेश्वर पनि पवित्र हुनुहुन्छ। अब हेर्नेछौँ हामी पवित्र आत्मा परमेश्वर पनि पवित्र हुनुहुन्छ। लुका 1:15 हामी हेर्नेछौँ। लुका 1:15 किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दासमध्ये र अरू कुनै पनि मध्ये कहिल्यै पिउने छैनन् र आफ्नो आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। हालेलुया। यहाँनिर चाहिँ बप्तिस्मा दिने यूहन्नाको विषयमा यहाँ भविष्यवाणी गरेको छ है। यहाँ स्वर्गदूतले चाहिँ एउटा स्वर्गदूत आएका छन्। यहाँनिर स्वर्गदूत आएर यूहन्नासँग उसको परिवारसँग बोलेका छन्, भविष्यवाणी बोलेका छन्, परमेश्वरको वचन बोलेका छन्। तिमीले किनभने तिमीलाई रमावट आनन्द हुनेछ, 13जना दिनको जन्म रमाउनेछन्, किनभने तिनी प्रभुको सामुन्ने महान हुनेछन्। र तिनले दासमध्ये र अरू कुनै पनि मध्य अथवा रक्सी जाँड अरू फोहोर कुराहरू खाने छैनन्, पिउने छैनन्। अनि आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन् भनेर यहाँ यूहन्नाको विषयमा बोलिएको छ। अनि परमेश्वरको आत्माले अनि पवित्र आत्माद्वारा अनि यूहन्नाको जन्मको भविष्यवाणीको विषयमा परमेश्वर बोल्नुभएको छ। पवित्र आत्माले उनी आमाको गर्भदेखि नै भरिपूर्ण हुने, पवित्र आत्मा परमेश्वरको आत्माले भरिपूर्ण हुनेछन्। र तिनले कुनै नराम्रो दागमध्ये रक्सी जाँड खैने नराम्रो कुरा खाने छैनन्। उनी परमेश्वरको जीवित गवाही हुनेछन्। अनि उहाँ चाहिँ पवित्र आत्माद्वारा चाहिँ भरिपूर्ण हुनेछन् भनेर चाहिँ यूहन्नाको विषयमा बोलिएको छ। किनभने यूहन्नाको विषयमा बोलिएको छ। यूहन्नाको विषयमा यहाँ चाहिँ स्वर्गदूतले आएर प्रचार गरेका छन् प्रियहरू। त्यसले गर्दाखेरि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामीले आज हेऱ्यौँ त्रिएक परमेश्वरका गुणहरू, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरका गुणहरू हामीले हेऱ्यौँ। तीनवटै परमेश्वर महिमित आदरको योग्य हुनुहुन्छ र तीनवटै परमेश्वर अनन्त हुनुहुन्छ, अनन्तदेखि अनन्तकालसम्म हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सत्य हुनुहुन्छ र पवित्र हुनुहुन्छ। त्रिएक परमेश्वरले उति नै सम्मान महिमा आदर लिनुहुन्छ। त्यसले गर्दा प्रियहरू, अनि त्रिएक परमेश्वरको उपस्थितिमा प्रवेश गर्नको लागि प्रभु यीशु ख्रीष्टद्वारा हामी विश्वास गऱ्यौँ भने, ग्रहण गऱ्यौँ भने, स्वीकार गऱ्यौँ भने मात्रै पिता परमेश्वर र पुत्र परमेश्वरको उपस्थिति हामी पुग्दछौँ। त्यसले गर्दा प्रियहरू, यसो चाहिँ बाटो पिता पुत्र पवित्र आत्मा परमेश्वरलाई भेट्ने र स्वर्गमा पुग्ने बाटो, उद्धार मुक्तिको बाटो यसो हुनुहुन्छ। त्यसले गर्दा प्रियहरू, तपाईँहरूले भिडियो हेरेर कस्तो लाग्यो, वचन सुनेर कस्तो लाग्यो, तपाईँलाई हेरेर आशा मिलेको छ कि तपाईँहरूलाई उत्साह मिलेको छ भने तपाईँहरूलाई तपाईँहरूले केही प्रश्न प्रतिक्रिया केही जिज्ञासा पाख्ने विषय छ भने अवश्य पठाउनु होला। र प्रियहरू, अनि तपाईँहरूलाई यो भिडियो हेरेर राम्रो लागेको छ, मनपर्छ भने सब्सक्राइब गरिकन बेल आइकन दबाउनु होला। र तपाईँलाई मनपर्छ भने यो सोकाइलाई पार्टनरसिप, हातेमालो र साझेदारी पनि हामीले गर्न सक्नुहुन्छ। गर्नु भनिकन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय मसीह। नमस्ते।